दर्शन चाहिँ आफ्नो बाबालाई आफ्नो दाजुभाइहरूलाई बताउँदछ। बाइबलले भन्दछ त्यो समयदेखि के गरेको छ, 11 जना दाजुभाइले युसुफसँग दुश्मनी राखेको छ। अर्को भाषाले भन्यो भने अब युसुफ पहिला समस्या बिनाको मान्छे, सबैको माया, कान्छो व्यक्ति, सबैको माया, सबैले लाड प्यारले हुर्काएको, तर जुन दिन उसमा के छ भित्र त्यो कुरो जब पनि अरूलाई भनिदियो नि, बाइबलले के भन्दछ, त्यही माया गर्ने दाजु अब दुश्मनी भयो, त्यही दाजु जसले भात खुवायो त्यही दाजु अब मार्नका लागि। तपाईँले अलिक तल पढ्नु भयो भने नि यहाँ याद गर्नु हुँदछ, तिनीहरू ओके थिए जबसम्म युसुफको जीवनमा केही थिएन। युसुफ जबसम्म उनीहरूको कान्छो भाइ थियो ठिकै भयो, युसुफ जबसम्म उनीहरूको लाड प्यार थियो ठिकै भयो, तर जुन दिन युसुफले प्रभुबाटको दर्शन पाउन थाल्यो, प्रभुबाटको वचन पाउन थाल्यो, यस कारणले गर्दाखेरि बाइबलले के भन्दछ, अब चाहिँ झन दुश्मनी राख्न थाले। यसको मतलब के हो, पहिलो मैले तपाईँलाई के भने, दुःख कष्ट किन पनि आउँदो रहेछ, हामीमा के छ त्यो कारणले पनि दुःख कष्ट आउँछ। हेर्नुहोस् है, हामीमा के छ त्यो कारणले गर्दाखेरि पनि दुःख कष्ट आउँदछ। मैले के अरे मैले पढ्दै थिएँ है, जुन क्षण यो जुन क्षण युसुफले सपना देख्यो, सपना उसँग भइराख्दाखेरि प्रब्लम छैन, तर जब त्यो सपना चाहिँ सब वचन चाहिँ आफ्नो दाजुभाइलाई भन्न थाले नि, बाउ पनि रिसाएको छ। यदि तपाईँले मजाले पढ्नु भएको छ भने, उत्पत्तिलाई राम्ररी पढ्नु भएको छ भने, अनि बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ अब यहाँ दाजुभाइहरू पनि पहिला उनीहरूसँगै त्यो के अरे गोटी खेल्दाखेरि मेसकल खेल्दाखेरि प्रब्लम भएको छैन युसुफलाई, तर जुन क्षण चाहिँ भाइ दाजुहरू परमेश्वरले मलाई वचन दिँदै हुनुहुन्छ, म भित्र सपना छ, प्रभुले त्यो दर्शन दिनु भएको छ भन्ने बित्तिकै बाइबलले के भन्दछ, झन दुश्मनी राख्न थाले, झन दुश्मनी राख्न थाले। हेर्नुहोस् है, आउनुहोस् त तपाईँलाई म 20 पद पनि 20 पद पनि सम्म पनि म तपाईँलाई पढ्न चाहँदछु। यहाँ बाइबलले के भन्दछ, जब यहाँ चाहिँ यो 18 र 20 पदको अन्तरमा के भएको छ भन्दाखेरि, अब आफ्नो बाबाले चाहिँ हेर्नु पठाउँदछ, दाजुहरूले के गर्दैछ भनेर हेर्नुको लागि युसुफलाई पठाउँदाखेरि बाइबलले भन्दछ, 18 पदले भन्दछ, उनीहरूले तिनीहरूलाई टाढैबाट आइरहेको देखे र तिनीहरू उनीहरूको नजिक आइपुग्नु भन्दा अघि नै तिनीहरूले मार्ने उनीहरूले महत्व गरे। हो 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 हो, हेर्नुहोस् त, जुन भाइलाई हो संख्यामा राख्ने गर्ने गर्दथ्यो, अब त संख्याबाट घटाउने कुरा पो गर्दैछ। जुन परिवारको नाम युसुफले पाएको थियो त्यो परिवारबाट हटाउने काम गर्दैछ। के को कारणले गर्दा, सिर्फ युसुफलाई प्रभुले के दिनु भएको थियो त्यो कुरो मानिसहरूलाई बताइदिँदाखेरि बाइबलले के भन्दैछ यहाँ, कि उसलाई हेला गर्न थाल्यो, उसलाई दुश्मनी सोच्न थाल्यो, उसको जीवनमा समस्या आउन थाल्यो। मैले तपाईँलाई पहिलो बुदा के भने, दुःख कष्ट चाहिँ हामी इसाई जीवनको जीवन इसाई जीवनमा नि दुःख कष्ट चाहिँ हामी भित्र के छ त्यो कारणले गर्दाखेरि आउँदछ। हालेलुया। युसुफको जीवनमा हेर्नुहोस् है, युसुफको जीवनमा पहिला केही भएन, तर उसमा जब प्रभुले जे दिनु भएको थियो नि त्यो कारणले गर्दाखेरि दुःख कष्ट आइरहेको छ। अनि यहाँ बाइबलले के भन्दछ, मार्नेसम्म पुग्यो। अब हेर्नुहोस् है, कस्तो अवस्थामा परमेश्वरले जब तपाईँलाई आशिष दिनुहुन्छ नि, मान्छेले तपाईँलाई नै गिराउनको लागि जुनै पनि हदसम्म जान सक्छ, जुनै पनि षड्यन्त्र अप्नाउन सक्छ। तपाईँ मातेर हिँड्दाखेरि केही पनि हुँदैन थियो, तर जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभयो त्यो दिनदेखि तपाईँको 1 नम्बरको दुश्मन भयो मान्छेहरू। अब तपाईँको आफ्नो बाबा दुश्मन भयो, आमा दुश्मन भयो, तपाईँको आफन्त दुश्मन भयो, किनभने उनीहरूलाई थाहा छ यो भित्र के छ, त्यसले तपाईँलाई दुश्मनी बनाउँदैछ। तपाईँले बनाएको होइन, तर तपाईँलाई नष्ट गर्नको लागि के गर्दछन् मान्छेहरू, षड्यन्त्र गर्दछन्। यहाँ तपाईँले पढ्नु भयो भने, यहाँ बाइबलले भन्दछ, उनीहरूले आपसमा भने, यो स्वर्गीय सपनादर्शी आउँदैछ, अब उता उता लेठ्याङ
ठेकाइरहेको छ नि यीशु त, परबाट हेरेर मान्छेले के भन्दैछ, यीशु पनि भनेको छैन, सपनादर्शी आयो, यो सपना देखेको मान्छे आयो। तपाईँलाई पनि कतिजनाले भन्दो होला है, आमा पहिला त्यही व्यक्ति हो जो हामीसँग लठारेर हिँडेको, अहिले त्यही व्यक्ति छ, अब खालि वचनको कुरा मात्रै गर्ने गर्दछ। तपाईँ परबाट आउने बित्तिकै आयो अब कृष्णनी, आयो अब वचन सुनाउने मान्छे, तपाईँभित्र जे छ नि त्यसैको मान्छेले विरोध गर्छ। अनि विरोध मात्रै होइन, दुःख कष्ट पनि आउँछ, दुःख कष्ट पनि आउँछ। यहाँ हेर्नुहोस् त यीशुको जीवनमा दुःख कष्ट आयो, कस्तो खालको आयो, 19 पदले भन्दछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाल्टामा, ओहो हो हेर्नुहोस् त यहाँ, एउटा खाल्टामा फ्यालिदिउँ र जङ्गलीले जङ्गली पशुले त्यसलाई खायो क्यारे भनेर हामी भनौँ र त्यसको सपना के हुँदो रहेछ हेरौँला। ओहो हेर्नुहोस् त मान्छेको षड्यन्त्र कस्तो हुँदो रहेछ, जब पनि हामीभित्र प्रभुले केही राखिदिनु भएको छ भने नि एक्सपेक्ट गर्नुहोस् त्यसले दुःख कष्ट ल्याउँछै ल्याउँछ।